नमस्कार, आगो समाचारमा स्वागत छ। एक साता नबित्दै रासोपालाई फेरि सरकारमा सहभागी गराउन छलफल। टर्कीमा भूकम्प गएको 90 घण्टापछि नवजात शिशु र उनकी आमाको उद्धार। घुस खाएर काम गर्नुपर्ने अवस्थाको अन्त्य गर्छु, पर्यटन मन्त्री सुतन किराती। प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजौ भन्दा ओलीको प्रतिवाद। वैकल्पिक शक्तिलाई स्थापित दलहरूले त्यत्तिकै छोड्दैनन्, सीके राउतको भनाई। सुदूरपश्चिममा मुख्यमन्त्री र दुई मन्त्रीले सम्हाले पदभार। सरकार ढल्ने चिन्तै छैन, राष्ट्रपतिमा गठबन्धनको प्रस्तावमा राष्ट्रिय सहमति। जनार्दन शर्मा, कानून लाग्ने भए नेपालका सम्पूर्ण नेता जेलमा हुन्थे, काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारीको भनाई। पक्राउ पर्दैमा सांसदलाई निलम्बन गर्न हुँदैन, ज्ञानेन्द्र साईको भनाई। निहारीका राजपुत्र शिवराजले गरे विवाह। ठुला नेता लोकप्रियताको गीत गाउन मस्त छन्, समस्या समाधानमा चिन्तित छैनन्, कमल थापाको आरोप। काङ्ग्रेस सभापति देउवाले माधव नेपाललाई भने, राष्ट्रपतिमा हामीलाई सघाउनुहोस्। विवेकशील साझाको महाधिवेशन, रविन्द्र मिश्राका लागि ठुलो झापट। समीक्षा बासकोटाको भनाई। राष्ट्रपतिको सम्बोधन, औषधि अभावमा नागरिकले ज्यान गुमाउने अवस्थाको अन्त्य हुनुपर्छ, लगायतका समाचारहरू रहेका छन्। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सभापति रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछि घटनाक्रमका कारण सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुनः सरकारमा फर्काउन खोजिएको चर्चा हुन थालेको छ। लामिछानेले सर्वोच्च फैसला अनुसार सांसद पदका साथसाथै मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता कायम गराएर पार्टी सभापति बनेका लामिछाने गैर सांसदको रूपमा गृह मन्त्रालय फर्किन चाहे पनि प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाफ नदिएपछि उनी रोकिएका थिए। त्यसपछि पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर सरकारबाट बाहिरिएको एक साता नबित्दै सो पार्टीलाई सरकारमा सहभागी गराउने बारे छलफल सुरु भएको हो। उसो त माघ 22 गते सरकारबाट बाहिरिने बारे जानकारी सहितको पत्रकार सम्मेलनमै सभापति लामिछानेले अझै पनि आफूलाई मन्त्री बन्न आउन भएको खण्डमा सरकारमा जान तयार रहेको बताएका थिए। यसबीचमा लामिछानेले सत्ता साझेदार दलको प्रमुख घटक दललाई सरकारमा फर्किने संकेत गरिरहेका छन्। सरकारमा आफै नगए पनि पार्टीका अरू नेतालाई सरकारमा सहभागी गराउने गरी सभापति लामिछानेले पहल थालेका हुन्। उनले यो कुरा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुराकानी गरिसकेको बताइएको छ। सोही अनुसार शुक्रबार बसेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा एमालेका अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन प्रस्ताव नै गरेको स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार खाली रहेको मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टी का दलहरूलाई ल्याउन ओलीले बैठकमा प्रस्ताव गरेका हुन्। रवि लामिछाने उपस्थित रहेको उक्त बैठकमा अध्यक्ष प्रचण्डले तत्कालै कुनै प्रतिक्रिया नदिए पनि अध्यक्ष ओलीले चाहिँ राष्ट्रपतिको चुनाव अघि नै मन्त्री परिषद विस्तार गर्नुपर्ने धारणा राखेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थतन्त्रको सुदृढीकरणमा गम्भीर पाइला चाल्न आवश्यक भएको बताएकी छिन्। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आर्थिक अवस्था जटिल मोडमा, अर्थतन्त्रका सूचकहरूमा सुधारको संकेत देखिए पनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था नरहेको बताइन्। मौद्रिक तरलताको समस्या, लगानीका लागि यथेष्ट स्रोतको अभाव र बाह्य कारणले समेत गर्दा उत्पादन क्षेत्र मजबुत हुन नसकेको उनले बताइन्। अर्थतन्त्रको कतिपय समस्या, उतार चढावपूर्ण विश्व अर्थतन्त्र, कोविड महामारीका कारणबाट सिर्जित भएको भन्दै राष्ट्रपति भण्डारी अघि बढिन्। राष्ट्रपति भण्डारीले भनिन्, यथापि यिनीहरूलाई कारण देखाएर पन्छिने सुविधा हामीलाई छैन। उनले अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक बाह्य कारणको समग्र अध्ययन गरेर सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यक औलाइन्। कुमारी आमाका रूपमा चर्चामा आएकी निहारीका राजपूतले शिवराज श्रेष्ठसँग विवाह गरेकी छिन्। उनीहरूले जनकपुर धामको जानकी मन्दिरमा गएर विवाह गरेका हुन्। बलात्कारको आरोप लगाउँदै शिवराज विरुद्ध अदालतमा उजुरी समेत गरेकी निहारीकाले उनी विरुद्ध अंश मुद्दा समेत हालेकी थिइन्। तर उनीहरू बीच 17 माघमा जिल्ला अदालत धनुषाका न्यायाधीश बज्रेश ब्याकुरेलको रोहबरमा मुलुकी दिवानी कार्यविधा संहिता 2074 दफा 193(4) बमोजिम मिलापत्र भएको थियो। मिलापत्र अनुसार श्रेष्ठ निहारिकालाई श्रीमतीका रूपमा स्वीकारेका थिए। जिल्ला अदालतका अंश मुद्दा दिएकी निहारिकाले दुई बीच पति पत्नीका रूपमा बस्ने निर्णय अनुसार मिलापत्र भएको थियो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि लोसपा अध्यक्ष बालकोट पुगेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठक सके लगत्तै संसद भवनबाट ओलीसँगै महन्त ओलीको निवास गएका हुन्। ओलीकै गाडी चढेर महन्त बालकोट पुगेका हुन्। राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा अविश्वास बढिरहेको समयमा प्रतिपक्षमा रहेका लोसपा अध्यक्ष ठाकुरलाई ओलीले आफ्नै गाडीमा राखेर बालकोट गएका थिए। ओली प्रधानमन्त्री छँदा महन्तको पार्टीले साथ दिएको थियो। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेद्वारको मनोनयन हुँदैछ। पुस 10 गते बालकोटमा एमालेलाई राष्ट्रपति दिने भद्र सहमति भए पनि माओवादीले अहिले सबै दललाई मान्य हुने व्यक्ति खोज्न प्रस्ताव गरेको छ। ओली र महन्तको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुसपरकरणहरू सार्वजनिक हुँदै जाने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किरातीले यस्तो बताएका हुन्। उनले मन्त्रीलाई पैसा बुझाउनु पर्ने विदेशी वायुसेवा निगमसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारवाही गरेको बताएका छन्। मन्त्री किरातीले अहिलेसम्म कुन कुन मन्त्रीले पैसा लिने गरेको हो भन्ने कुरा स्पष्ट पार्नुपर्ने बताएका छन्। उनले आफूले कसैको पनि एक पैसा नखाने भन्दै कसैले यस्तो गरेको थाहा पाए तत्काल कारवाही गर्ने चेतावनी दिएका छन्। उनले मन्त्री वा जिम्मेवार निकायको कुर्सीमा बसेर देशलाई धोका दिन नहुने बताएका छन्। मन्त्री किरातीले कोही घुस खानका लागि मन्त्री हुन आए उसलाई जनताले सजाय दिनुपर्ने जानकारी गराए। उनले आफूलाई पैसा नचाहिएको भन्दै कर्मचारीबाट पारदर्शी काम चाहिएको बताएका छन्। टर्कीमा भूकम्प गएको 90 घण्टापछि एक नवजात शिशु र उनकी आमाको जीविदे उद्धार गरिएको छ। हाइट प्रान्तमा यागिस नाम गरेका 10 दिनका शिशु र उनकी आमाको उद्धार गरेको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा प्रसारित भिडियोमा ती शिशुलाई सावधानीपूर्वक कम्बलमा बेरेर एम्बुलेन्समा लगिएको र उनकी आमालाई स्ट्रेचरमा राखेर लगिएको देखिएको छ। आमा छोराको स्वास्थ्य अवस्थाबारे थप विवरण प्राप्त भएको छैन। यसअघि भूकम्प गएपछि भग्नावशेषभित्र जन्मिएकी एक शिशुको 30 घण्टा उद्धार भएको थियो। ती बालिकाको अवस्था अहिले स्थिर रहेको बीबीसीले जनाएको छ। टर्कीमा भूकम्प गएको 4 दिन भएको छ। अत्यन्तै चिसो मौसमको बीचमा भग्नावशेषमा पुरिएकाहरू जीवितै फेला पर्ने आशा गर्दै गएका छन्। तर पनि टर्की र छिमेकी सिरियाको प्रभावित क्षेत्रमा खोजी र उद्धार भइरहेको छ। टर्कीमा सोमबार बिहान 7.8 रेक्टर स्केल र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 21,000 नाघिसकेको छ। टर्की र सिरियाका 10,000 मानिस भूकम्पका कारण घरविहीन भएपछि अत्यधिक चिसोमा अस्थायी आश्रय स्थलहरूमा चौथो रात बिताइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHOले यदि जीवितहरूले तत्काल आश्रय खाना पानी र औषधि नपाएमा दोस्रो मानवीय प्रकोप आउन सक्ने चेतावनी दिएको छ। यसैबीच सिरियामा पनि अन्तर्राष्ट्रिय सहायता पुग्न थालेको छ। राहत सामग्री बोकेका संयुक्त राष्ट्र संघका 6 लरी टर्कीको सीमा हुँदै सिरिया प्रवेश गरेको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण सिरियामा राहत सामग्री पुर्याउन ढिला भएको हो। संयुक्त संसद बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन सुनेर बालकोट लाग्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओली लोसपा अध्यक्ष महन्त ठाकुरलाई आफ्नो कारमा पस्न सहजीकरण गर्दै थिए। ठाकुर तिनै नेता हुन् जसले ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री नियुक्त हुँदै गर्दा समर्थन दिएका थिएनन्, विश्वासको मत चाहिँ दिएका थिए। ठाकुर गाडीभित्र पसेपछि छिर्नै लागेको ओलीलाई रोकेर सञ्चारकर्मीले सोधे, सुदूरपश्चिम सरकार जोगाउन सक्नु भएन, काठमाडौँको सरकार के होला अध्यक्षज्यू? ओलीले भने, हेर्दै जाउँ। स्पष्ट वक्ता ओली आज बानेश्वरमा स्पष्ट सुनेनन्। उसो त उनले आफूले चाहेकै व्यक्ति राष्ट्रपति बन्ने जिकिर नदोहोऱ्याएका, तर बालुवाटार र बालकोटका पछिल्ला बैठकहरू उनले चाहेकै व्यक्तितर्फ लक्षित छैनन्। त्यसको असर उच्च स्तरीय संयन्त्र बैठकमै पर्न गयो। घरी स्थगन घरी अर्को तिथिमा संयन्त्र अड्केको छ। जसपा अध्यक्ष उपेन्द्र यादव उपत्यका आई नपुगेको कारण देखाउँदै बिहिबार उच्च स्तरीय संयन्त्र बैठक रोकिएको थियो। शुक्रबार उनी केही ढिलो गरी आइपुगे, तर त्यसले कुनै नतिजा दिन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सुसुप्त द्वन्द विस्तार हुँदै जाँदा त्यसको असर संयन्त्रमा पर्न थालेको हो। ओली संयोजक रहेको संयन्त्र बैठकमा रासोपा सभापति रवि लामिछाने उपस्थित थिए। नागरिकता विवादमा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि सत्ता बहिर्गमित तिनै लामिछानेलाई देखाउँदै ओलीले प्रधानमन्त्रीलाई भने, उहाँलाई बाहिरिएको प्रोसेस नै त्यति मिलेको जस्तो लाग्दैन प्रधानमन्त्रीजी। उस 10 गतेको सहमति कार्यान्वयन गर्दै फेरि सरकारमा
ल्याउनु पर्यो स्वतन्त्र पार्टीलाई। प्रधानमन्त्रीले ओलीलाई हुन्छ भन्न सकेनन्, हुन्न भन्ने स्थिति नै थिएन, मौनतामै उनले आफूलाई सीमित राखे। बैठक पछि हामीसँग कुरा गर्दै एक सहभागी नेताले भने, पहिलाको बैठकमा उहाँहरूको सल्लाह ठ्याक्कै मिल्थ्यो, बाहिर छुट्टै सल्लाह गरेर संयन्त्रमा आए जस्तो लाग्थ्यो हामीलाई। अचेल आआफ्नै लाइन छ। ती नेताका अनुसार अभूतपूर्व विश्वासको मत पाएपछि प्रचण्डमा जुन आत्मविश्वास बढेको छ त्यसलाई ओलीले सहज रूपमा पचाइरहेका छैनन्। क्याबिनेटमा नबसे पनि सत्तामाथिको सर्वाधिकार बनाएका ओलीलाई प्रचण्डले धिमा चुनौती पेश गर्न थालेका छन्। आज शुक्रबारको संयन्त्र बैठकमा त्यसको प्रत्यक्ष प्रभाव पर्यो। संयन्त्र बैठक सुरु हुने बित्तिकै प्रचण्डले राष्ट्रपति चुनावको प्रसङ्ग उक्काएका थिए। हिजो बिहिबार मात्रै उनले दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाएको भन्दै अब साझा र सर्वस्वीकार्य व्यक्तिको खोजी गर्ने टिप्पणी गरेका थिए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको साझा उम्मेद्वार बन्ने बित्तिकै एमाले अध्यक्ष ओलीले उनीतिर नहेरी तर उनलाई लक्षित गर्दै फर्काए। अब यसमा सल्लाह गर्नुपर्ने कुरा के छ र? यो त हामी बीच सहमतिमा फैले तय छ नि, होइन र? पुस 10 ओली निवास पालकोटमा एमाले र माओवादी केन्द्रबीच भएको सहमतिले प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो। राष्ट्रपति र सभामुख एमालेको भागमा जान नेताहरू सहमत भएका थिए। प्रधानमन्त्रीले आजको बैठकमा राष्ट्रपति राष्ट्रकै अभिभावक भएकाले त्यसमा व्यक्ति छनौट हुँदा साझा एकताको सन्देश जानुपर्ने तर्क गर्न खोजे, तर ओलीले काङ्ग्रेसको भ्रममा नपर्न र अरू कुनै किसिमको टिप्पणी गरेर समझदारी नबिगार्न परोक्ष चेतावनी दिए। एमालेको पछिल्लो सचिवालय बैठकमा ओलीले राष्ट्रपति चुनावको विषयमा कुनै टिप्पणी गर्ने बेला आइ नसकेको भन्दै नेताहरूलाई नबोल्न निर्देशन दिएका थिए। संयन्त्रको आजको बैठकपछि नेताहरूले नयाँ सत्ता समीकरणका लागि असहजता बढ्दै गएको निष्कर्ष निकालेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रप्रकाश राउत सिके राउतले वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउनेहरूलाई स्थापित दलहरूले त्यत्तिकै नछोड्ने बताएका छन्। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सम्बोधनका क्रममा उनले सडक आफैमा सबैभन्दा ठूलो थल हो र त्यसलाई हामीले आफ्नो स्थान बनाउन सक्नुपर्ने पनि बताए। उनले भने, हामी राजनीतिक पार्टीको रूपमा दर्ता भयो भन्दैमा सबैभन्दा ठूलो प्राथमिकता सरकारमा नै जाने, संसदमा नै जाने भन्ने होइन। संघर्षको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ। सम्पूर्ण वैकल्पिक शक्ति चाहनेहरू एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यो भने चाहिँ त्यो भ्रष्टाचार बेरुजु कुशासनको विरुद्धमा नै होस्। रोजगारी सिर्जना कायम गर्न, सुशासन कायम गर्ने कुराहरूलाई आधार मानेर अघि बढेपछि दलीय सिन्डिकेट तोडेर अघि बढ्न सक्छौँ। अध्यक्ष राउतले वैकल्पिक शक्तिहरूले स्थापित तरिका र निर्वाचनको माध्यमबाट मात्रै जान सक्ने भन्ने कुरा सोच्नु नहुने बताए। सुदूरपश्चिम प्रदेश सरकारका दोस्रो कार्यकालका दोस्रा नवनियुक्त मुख्यमन्त्रीले पदभार सम्हालेका छन्। मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश प्रमुख देवराज जोशीबाट शुक्रबार शपथ ग्रहण गरेपछि पदभार सम्हालेका हुन्। उनले आजै नियुक्त गरेका दुई मन्त्रीहरूले पनि पदभार सम्हालेका छन्। मन्त्रीद्वय प्रकाश बहादुर देउवा र नरेश शाहीले पदभार सम्हालेका हुन्। देउवाले भौतिक पूर्वाधार विकास मन्त्रालय र शाहीले आर्थिक मामिला तथा योजना मन्त्रालयको कार्यभार सम्हालेका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता शाह बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। यसअघिका मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले प्रदेश सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि संविधानको धारा 168 उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा शाह मुख्यमन्त्री नियुक्त भएका हुन्। उनले 30 दिनभित्र प्रदेश सभा बैठकबाट विश्वासको मत लिनुपर्ने हुन्छ। मन्त्री नियुक्त नेपाली काङ्ग्रेसका नेता देउवा कैलाली 5-2 निर्वाचित भएका थिए भने अर्का मन्त्री शाही बाजुरा 2 निर्वाचित भएका थिए। 13 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नेपाली काङ्ग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4 र रापरपाका 1 सांसद छन्। विश्वासको मतका लागि 27 आवश्यक पर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन नीति तथा कार्यक्रम जसरी आएको टिप्पणी गरेका छन्। शुक्रबार संसद भवनमा पत्रकारसँग कुरा गर्दै प्रवक्ता डाक्टर रामशरण महतले राष्ट्रपतिले सम्बोधन गरेका विषयवस्तुहरू नीति तथा कार्यक्रम जसरी प्रस्तुत भएको बताएका हुन्। राष्ट्रपतिको सम्बोधन नीति तथा कार्यक्रम जसरी आयो, राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था छ, जे विषयवस्तु समेटिएको छ सामान्यतया यस्ता विषयवस्तुहरू नीति तथा कार्यक्रम प्रस्तुत गर्न आउँछ। त्यसमा धेरै
टिप्पणी गर्नुपर्ने छैन उनले भने। प्रवक्ता डाक्टर महतले राज्य संयन्त्रको समस्या भनेको कार्यान्वयनको तहमा रहेको बताउँदै कार्यान्वयनमा कति गम्भीर छौ भन्ने विषय महत्वपूर्ण रहेको बताए। हाम्रो समस्या भनेको राज्य संयन्त्रको समस्या कार्यान्वयनको समस्या छ। जति विषय वस्तु जति पटक उठाए पनि सन्दर्भमा राखे पनि कार्यान्वयनमा कति गम्भीर छौ र कसरी कर्तव्य निष्ठ भएर काम गर्छ त्यसमा निर्भर रहन्छ उनले भने। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकार ढल्ने चिन्ता नरहेको बताएका छन्। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै शर्माले 49% भन्दा बढी मत प्राप्त गरेको सरकार ढल्ने कुनै चिन्ता नरहेको बताएका हुन्। राष्ट्रपतिमा राजनीति भन्दा बाहिरको व्यक्ति ल्याउने विषयमा पार्टीमा कुनै छलफल र निर्णय नभएको भन्दै शर्माले राजनीतिक व्यक्तित्वलाई नै राष्ट्रपति बनाउनु पर्ने बताए। राष्ट्रपतिमा सकभर राष्ट्रिय सहमति हुँदा राम्रो हुने भन्दै शर्माले भने सरकार सम्बन्ध गठबन्धन ले गरेको प्रस्तावमा राष्ट्रिय सहमति हुन आवश्यक छ। सत्ता गठबन्धनका बीचमा अहिले कुनै खटपट नभएको शर्माको दावी छ। नेपाली काङ्ग्रेसका सांसद चन्द्रप्रसाद भण्डारीले नेपालमा नेताहरूलाई कानुन नलाग्ने बताएका छन्। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा कानुन लागेको भए अहिले आफूलाई भगवान ठान्ने नेताहरू सबै जेलमा हुने बताए। उनले नेपालको कानुनले नेताहरू समक्ष आत्मसमर्पण गरेको बताए। उनले आफूहरू लडेर ल्याएको प्रणालीमा सबै फूलहरू फुल नपाउने भन्दै विवेकशील साझा पार्टी लगायत वैकल्पिक शक्तिहरूले देशका लागि काम गर्न आवश्यक रहेको बताए। उनले भने हामीले जे जसरी सोचेर राजनीतिमा लागेका थियौँ यिनै नेता ईश्वर हुन् भन्ने लागेको थियो। यिनका निम्ति हाम्रो समाज हाम्रो संस्कृति हाम्रो सम्बन्ध तहस नहस पार्यो। तर नेपालमा कानूनले काम गरेको भए हामीले मानेका धेरै नेताहरू जेलमा हुन्थे। नेपालमा कानूनले काम नै गरेन आत्मसमर्पण गरे यो एउटा पक्ष छ। हामीले ल्याएको प्रणालीमा सबै फूलहरू फुल्न सक्ने व्यवस्था हामीले गरेका छौँ। सांसद भण्डारीले युवा नेताहरू पार्टीमा नबोलेको प्रति असन्तोष व्यक्त गरे। उनले युवाहरूमा अहिले आफ्नो पार्टीमा भएको चुनौतीको समाधान गरी देश बनाउने सपना बनाउनु पर्ने समेत बताए। सुदूरपश्चिम सरकारका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शाहले प्रदेश प्रमुख देवराज जोशीबाट शपथ ग्रहण गरेका हुन्। नयाँ सरकार बनेसँगै सानो आकारको मन्त्री परिषद पनि बनेको छ। त्यसमा नेपाली काङ्ग्रेसका प्रकाश बहादुर देउवाले भौतिक पूर्वाधार र एकीकृत समाजवादीका नरेश शाहले आर्थिक मामिला मन्त्रीको शपथ लिएका छन्। प्रहरीले पक्राउ गर्दैमा सांसदहरूलाई निलम्बन गर्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा नियमावली मसौदा समितिको बैठकमा बोल्दै उनले अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने जिकिर समेत गरे। प्रमुख सचेतक शाहीले राष्ट्रपति निर्वाचनका बेला कुनै सांसद पक्राउ परे भने उसको मतदान गर्ने अधिकार हनन हुने गरी नियमावली कुनै पनि व्यवस्था गर्न नहुने बताए। जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउने गरी नियमावलीको व्यवस्था गर्ने कुरामा आफू सहमत हुनै नसक्ने उनको भनाइ थियो। प्रमुख सचेतक शाहीले अदालतले दोषी प्रमाणित गरेपछि मात्रै सांसद पद निलम्बन हुने व्यवस्था गर्नु संविधान र कानूनको दृष्टिले पनि उपयुक्त हुने बताए। उनले भने जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउन पाइँदैन यो गर्नै हुँदैन। यो पक्राउ गर्ने बित्तिकै हिरासतमा राख्ने बित्तिकै यदि सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितको के महत्व भयो। यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्छ। त्यो भएको हुनाले यसमा मेरो धारणा छ भने अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भयो सांसद पद निलम्बन हुने कुरा पनि ठिक छ। सबै कुरा ठिक छ तर प्रहरीले पक्राउ गर्दैमा निलम्बन गर्न हुन्न। प्रमुख सचेतक शाहीले अनुसन्धानका लागि पक्राउ गर्दैमा सांसद पद निलम्बनमा पर्ने कुरा संविधान विपरीत हुने बताए। रापरपा नेपालका अध्यक्ष कमल थापाले राज्य सञ्चालकहरू के ताली आउँछ भनेर सस्तो कुराको पछि लाग्ने भन्दा मुलुकको समस्या समाधान गर्नेतिर केन्द्रित हुनुपर्ने बताएका छन्। आज पार्टीको भातृ संगठनहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै थापाले भने मुलुकमा भ्रष्टाचार आर्थिक संकट विदेशी प्रभाव बेरोजगारी कुशासन धर्म परिवर्तनसँगै राष्ट्रियतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भइरहेको छ। तर ठुला भनिने नेताहरू सस्तो लोकप्रियताको गीत गाउन मात्रै मस्त छन्। देशको समस्या समाधानमा
चिन्तित छैनन् जुन विडम्बना हो। अहिले राजनीतिक स्टनमा रमाउने बेला नभएको भन्दै थापाले मिनिह ढङ्गले मुलुकको जल्दो बल्दो समस्या समाधान गर्नुपर्ने बताए। अहिले वाद सिद्धान्तको विवाद गर्ने बेला नभएको भन्दै उनले राष्ट्रिय स्वाधीनता, लोकतन्त्रको रक्षा र आर्थिक समृद्धि महत्वपूर्ण विषय भएको टिप्पणी गरे। रापरपा नेपाललाई फेरि उठाउने सन्दर्भमा सबै जनवर्गीय संगठनले 6 महिने योजना र कार्यक्रम ल्याउन निर्देशन समेत दिए। जनवर्गीय संगठनका प्रमुखहरूले संगठनको अवस्था र भावी कार्यक्रम बारे बैठकलाई जानकारी गराएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। काङ्ग्रेस सभापति देउवालाई भेट्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल शुक्रबार बिहान धुमारा स्थित देउवा निवास पुगेका थिए। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमका साथै आगामी राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको समाचार स्रोतले जनाएको छ। देउवाले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा सहयोग गर्न अध्यक्ष नेपाललाई आग्रह गरेको स्रोतले जनाएको छ। जवाफमा अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उठाएको उम्मेदवारलाई सहयोग गर्न र समर्थन गर्न बताएको छ। यद्यपि नेपालले पार्टीमा छलफल गरेर टुङ्गाउने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले देउवासँग उपराष्ट्रपतिमा आफ्नो पार्टीको दावी रहेको समेत बताएका थिए। उपराष्ट्रपतिमा माओवादी केन्द्रले समेत दावी गर्दै आएकोले यस विषयमा थप छलफल गर्ने देउवाले नेपाललाई जवाफ दिएको स्रोतले बताएको छ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। सत्ता गठबन्धन र सत्ता बाहिर रहेका दलहरू अहिले राष्ट्रपति र उपराष्ट्रपतिमा दावी गर्दै घनीभूत छलफलमा जुटेका छन्। एमाले पूर्व सहमति अनुसार नै राष्ट्रपति हुने र त्यो भनेको एमाले सिफारिस गरेका व्यक्ति नै राष्ट्रपति बन्ने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भनिएकै बेला राष्ट्रपतिको विषय टुङ्गिएको एमालेको दावी छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई समर्थन गरेकाले काङ्ग्रेसलाई समेत समेटेर राष्ट्रपतिको उम्मेद्वार तय गर्नुपर्ने बताउँदै आएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो दावी रहेको र काङ्ग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपति बन्ने बताउँदै आएको छ। विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले पार्टीको अधिवेशन पूर्व अध्यक्ष रविन्द्र मिश्रका लागि झापट भएको बताएकी छिन्। शुक्रबारदेखि सुरु भएको पार्टीको पहिलो महाधिवेशनमा सम्बोधन गर्दै बास्कोटाले स्थानीय चुनाव हारेको, आफूले धुलो टकटकाउन नपाउँदै पार्टीको नेतृत्वमा आउनु परेको बताइन्। विवेकशील साझाले स्थानीय चुनावमा नराम्रो हार बेहोरेपछि तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएका थिए। झन्डै 3 महिना नेतृत्वविहीन भएको विवेकशील साझामा बास्कोटा अध्यक्ष बनिन्। त्यति बेला आफूले पार्टी जोगाउने र 6 महिनाभित्र महाधिवेशन गर्ने लक्ष्य राखेको उनले सुनाइन्। पार्टी नै सकाएर रापरपा गर्न खोजिएको थियो उनले भनिन्। 2,12,000 मतलाई झरेर तल भयौँ होला, तर पार्टी जोगायौँ। प्रतिबद्धता अनुसार 6 महिनाभित्र महाधिवेशन गर्न पनि सफल भएको भन्दै उनले यो पूर्व अध्यक्ष मिश्रका लागि ठुलो झापट भएको बताइन्। हारिसकेको मान्छेलाई किन हराउने, काम गरेर देखाउँ, यो नै उहाँका लागि झापट हुन्छ, अध्यक्ष बास्कोटाले भनिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि अपराधी घटना हुन नदिनु नै सरकारको दायित्व रहेको बताएकी छिन्। शुक्रबार सँगै संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले घटना भएपछि पुग्नुभन्दा घटना हुन नदिनु नै सरकारको दायित्व हुने बताएकी हुन्। शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ भएकाले मात्र राम्रो प्रतिफल दिन सक्ने भन्दै उनले स्वास्थ्य कर्मीको परिचालन, स्वास्थ्य सामग्री र औषधिको नियमित उपलब्धताले मात्र स्वास्थ्य सेवाको गुणस्तर वृद्धि हुने बताइन्। औषधिको अभावमा नागरिकले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने गरी सरकारले काम गर्नुपर्ने उनको भनाइ छ। जनकपुरको राम मन्दिरदेखि फिल्म भागवत गीताको छायाङ्कन सुरु भएको छ। शुक्रबार उक्त क्षेत्रमा भागवत र गीताको भूमिका निर्वाह गरिरहेका धीरज मगर र सुहाना थापाका केही दृश्य खिच्दै फिल्मको छायाङ्कन प्रारम्भ भएको हो। निर्माता सुनिल कुमार थापाले झन्डै 20 दिन जनकपुर क्षेत्रमा छायाङ्कन हुने बताए। सुटिङकै लागि कास्ट एन्ड क्रु सहित टोली जनकपुर पुगेको छ। शुक्रबार बिहान पूजा आजा गर्दै छायाङ्कन प्रारम्भ भएको जानकारी निर्माता थापाले दिए। त्यहाँबाट जारी तस्विरमा सुहाना, धीरज, विपिन कार्की, अनुराग मान सिंह कुँवर लगायतको कलाकार देख्न सकिन्छ। फिल्मलाई झर्ना थापाले निर्देशन गर्दैछिन्। भागवतको भूमिकामा धीरज र गीताको भूमिकामा सुहानाले अभिनय गर्दैछन्। विपिनले फिल्ममा पारालिङ्गी समुदायको एक क्यारेक्टरमा अभिनय गर्दैछन्। सुहाना इन्टरटेनमेन्ट र सुनिल थापा प्रोडक्सनको ब्यानरमा फिल्म निर्माण हुन लागेको हो। फिल्मलाई काठमाडौँ उपत्यकामा काफिया फिल्म्स र मोफसलमा सुहानाकै कम्पनी त्रिनेत्रम डिस्ट्रिब्युसनले वितरण गर्दैछ। जनकपुरको छायाङ्कनपछि मात्र फिल्मको प्रदर्शन मिति घोषणा गर्ने जानकारी निर्माता थापाले दिए। हवस् त, आजको समाचार यति नै। आज्ञा चाहन्छु। नमस्कार।